Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Simming Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियो चाहिँ रहेको छ अनबक्सिङ भिडियो जुन चाहिँ मैले रिसेन्टली पर्चेस गरेको छु फेसबुकबाट देखेर फेसबुकमा एड देखेर अनि मलाई यो प्रोडक्ट एकदमै मन पर्यो, एकदमै युजफुल लाग्यो। सो त्यसैले मैले यो प्रोडक्ट अर्डर गरेँ अनि आज मैले फाइनली यो रिसिभ गरेको छु। यसको प्राइस कति हो र यो के हो भनेर म तपाईलाई एकछिनमा भन्छु। सर्वप्रथम चाहिँ म तपाईहरु सबैजनालाई थ्यांक यू भन्न चाहन्छु मेरो भिडियोहरु हेरिदिनु भएकोमा, स्पेशली सैटरडेको स्पेशल भिडियो हेरिदिनुहुन्छ त्यसको निम्ति धन्यवाद छ। अब बेसी बकबक नगरिकिन लेट्स गेट स्टार्टेड। मैले यो चाहिँ मगाएको छु एउटा चीज जुन चाहिँ म अब अनबक्सिङ गर्न गइरहेको छु तपाईहरुको समक्षमा। ओके, अनि त्यो भन्दा पहिला म तपाईहरुलाई भनिदिन्छु टिकटकबाट यदि मलाई फलो गर्नु सब्स्क्राइब गर्नु भएको हुन्छ थ्यांक यू सो मच। अनि युट्युबबाट इन्स्टाग्रामबाट अनि फेसबुकबाट पनि सब्स्क्राइब गर्नु हुनु भएको हुन्छ तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। सो यहाँ चाहिँ के छ, यहाँ चाहिँ एड्रेस छ, हेड अफिस बिर्तामोड भनेको एड्रेस छ। अनि अब चाहिँ म यसलाई अनबक्सिङ गर्न गइरहेको छु, हेर्दै गर्नुहोस्। मैले इन्स्टाग्राममा पनि यसको एड देखेको थिएँ र फेसबुकमा पनि एड देखेको थिएँ र मलाई एकदमै युजफुल लागेर चाहिँ मैले मगाएको। यसको रिभ्युज पनि राम्रो थियो, सो त्यसैले पनि मैले मगाएको। अब यो के हो अनबक्सिङ गरौँ है त। यसको दाम मैले तपाईलाई अलरेडी भनिसकेको छु, यो चाहिँ परेको छ मलाई 1900 रुपीस। ओके, सो हेर्नुहोस् यो चाहिँ के हो भन्दा यो चाहिँ यो हो। ओहो, यसको छ हेर्नुहोस् त यस्तो परेको छ है त, लाइक यो चाहिँ मलाई मन परेन है त। ओके, सो यो चाहिँ हो मेरो भिडियो मेकिङ किट। ओके, सो ब्लगिङहरु गर्दा पनि यो सजिलो हुन्छ भनेर चाहिँ मैले देखेको थिएँ भिडियोमा, सो त्यसैले मैले यो मगाएको। तर मलाई यो त फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भनेको जस्तै यो चाहिँ मलाई एकदम मन परेन यसको यो प्याकेजिङ चाहिँ। ओके, अब हेरौँ भित्र प्रोडक्ट चाहिँ कस्तो छ। बाहिरको प्याकेजिङ चाहिँ यो बिग्रेको रहेछ, अब भित्रको प्रोडक्ट पनि हेरौँ है त हामी। सो हेर्नुहोस् यो एकदम थोत्रै घिनलाग्दो, यो कस्तो खालको प्याकेजिङ यो मतलब यो एकदमै च्यातिएको छ यसको कार्डबोर्डहरू त। अब भित्र आई होप भित्र चाहिँ राम्रै छ होला। सो भित्रको कुरा गर्नुपर्दा चाहिँ यहाँ लाइट दिएको छ एउटा, यहाँ चाहिँ ब्याट्री हाल्नुपर्ने रहेछ। ओके, सो हेर्न सक्नुहुन्छ यहाँ 3टा ब्याट्री हाल्नुपर्छ, 3 ब्याट्रिज। ओके, यसलाई एकछिन साइडमा राखौँ हामी। यो चाहिँ राम्रै छ, यो पनि एकदम राम्रै छ। यो लाइटको कुरा गर्नुपर्दा लाइक यसमा त पुरा बलुवा लागेको जस्तो छ। ओके, सो यो चाहिँ हो माइक, यसको जस्तो यहाँ दिएको छ नि यो सेम टु सेम यस्तै हुन्छ यो। ओके, सो हेर्नुहोस् म तपाईलाई यो फिट गरेर पनि देखाउँछु। ओके, अनि म यसमा एउटा तपाईलाई भिडियो पनि बनाएर देखाउँछु है त। अनि यहाँ रहेको छ यसको, अनि यो चाहिँ हो हाम्रो स्ट्यान्ड। ओके, इट्स लाइक दिस। ओके गाइज, हेर्नुहोस् यो स्ट्यान्ड पनि रहेछ। ओके, अब म तपाईलाई यसको अर्को फिचर पनि देखाउँदैछु। ओके गाइज, सो एज यू क्यान सी यो मैले फिट गरिसकेको छु, इट्स इजी। ओके, सो यहाँ हेर्नु सक्नुहुन्छ तपाईहरुले यो मैले बनाइसकेको छु। ओके, अब यसमा चाहिँ एक्चुअली ब्याट्री हाल्नुपर्ने रहेछ, सो 3टा ब्याट्री चाहिँ यसमा निडेड। सो अब यसमा म ब्याट्री हाल्छु अनि यसलाई म अन गर्छु, त्यसपछि म यसबाट नै भिडियो बनाउँछु र तपाईहरुलाई देखाउँछु है त। ओके, सो यसमा कस्तो दे प्रमिस सो मेनी थिङ्स। यो अनलाइन शपिङबाट मैले शपिङ गर्दा चाहिँ मलाई डर लागिरहेको थियो, तर पनि प्रोडक्ट चाहिँ राम्रो आइपुगेको छ। अनि यसमा मैले ब्याट्री पनि अलरेडी हालिसकेको छु। यसको ब्राइटनेस कम गर्ने घटाउने सबै यसमा नै हुन्छ। ओके, तपाईले आफ्नो इट्स भेरी इजी। सो हेर्नुहोस् गाइज, मैले यसको ब्राइटनेस अहिले बढाइरहेको छु। यो हो नम्बर 1 को ब्राइटनेस, नम्बर 2 पनि छ अझै। ओके, एज यू क्यान सी नम्बर 2 यो हो ब्राइटनेस। अब नम्बर 3 त झनै उज्यालो छ। ओके, सो तपाईलाई टिकटक लाइभ बस्दा कहीँ पनि लाइभ बस्दा इन्स्टाग्राममा टिकटकमा लाइभ बस्दा यसले धेरै नै हेल्प गर्छ। सो यो फाइनली यो भिडियो मेकिङ किटबाट भिडियो बनाइरहेको छु। सो यसको साउन्ड क्वालिटी कस्तो छ मलाई भनिदिनु होला अहिले, किनभने मैले यसबाट नै रेकर्ड गरिरहेको छु।
एज यु क्यान सी तार ओके। अनि मलाई त यो प्रडक्ट मन पऱ्यो किनभने एज इट इज जस्तै इन्स्टाग्राममा मैले एड देखेको थिएँ, फेसबुकमा एड गरेको देखेको थिएँ, त्यहाँबाट नै मैले मगाएको ओके। अनि यो अनलाइन साइटको नाम चाहिँ हो ग्लोबल अनलाइन सपिङ, त्यहाँबाट चाहिँ तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ। तपाईँहरूले पनि देख्नुभएको होला यसको एड। सो आई होप तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। अनि गाइज थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियो, स्पेसली इन स्याटरडे स्पेसल भिडियोमा तपाईँले एकदम माया दिनुभएको छ, त्यसको निम्ति धन्यवाद छ। अब आजदेखि उपरान्त पनि तपाईँले मलाई यसरी नै माया अनि सपोर्ट गरिरहनु होला। अझै धेरै धेरै भिडियोहरू आउनु बाँकी नै छ। सो म एभ्रिडे भिडियो हाल्छु, एभ्रिडे सर्ट्स हाल्छु, म एभ्रिडे रिल्सहरू बनाउँछु, तपाईँहरू त्यो पनि चेक गरिदिनुहुन्छ। सो थ्याङ्क यू, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि जो पनि नयाँ हुनुहुन्छ, मेरो इन्स्टाग्राम टिकटक अनि फेसबुकमा पनि नाम स्विमिङ स्काई फ्रान्सिस नै छ, तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले मलाई त्यहाँबाट सब्सक्राइब गर्नु भएको हो भने चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। आई होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। सो गाइज अब भेटौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि। अनि गाइज यो माइक चाहिँ मैले यसैको माइक युज गरेको त ओके। सो भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके। सो केही क्वेसनहरू छ भने प्लिज मलाई सोध्नुहोस्। अनि त्यही हो, अब भेटौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज बाई। अनि गाइज वान मोर थिङ, यसको लाइट चाहिँ म चेक गर्नु बिर्सेछु। सो अब म चेक गरेर हेर्नुहोस्, यो चाहिँ यसको लाइट, यसको सबभन्दा कम्ती लाइट चाहिँ यो, यसलाई बढाउनु पनि सकिन्छ। सो अलिकति बढ्यो ओके, अलिकति उज्यालो भयो। अब धेरै अझै उज्यालो गर्नको लागि यस्तो गर्ने ओके। सो थ्याङ्क यू सो मच अनलाइन सपिङ, ग्लोबल अनलाइन सपिङ फर दिस ब्युटिफुल प्रडक्ट। अब म यसलाई अफ गरिदिन्छु है त ओके। सो हेर्नुहोस् यस्तो डिफ्रेन्स छ ओके। सो त्यही हो, अब भेटौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज बाई।